हेलो भाइ बहिनीहरू, लाइभ रोस्टिङ च्यानलमा तिमीहरूलाई स्वागत छ। अनि के छ खबर, सन्तोष छौ? अनि छैनौ भने पनि किनभने यो भिडियो हेरिसकेपछि तिमीहरू कुद्छौ। आज हामी यस्तो पाखण्डीको बारेमा कुरा गर्दैछौँ जसको चुतिया पन्टेको कुनै हद नै छैन के। त्यो खाते पागल हो। जब मान्छेलाई बाउला कोडले तोक्छ नि तब ऐया हुन्छ। तर यसले खैर तिमीहरूले थाहा पायो होला आज विदेशीलाई रोस हान्दैछु। त्यसो भए किन ढिलो गर्नु त होइन, हान्दिनँ त। तो यार शुरू करते हैं बिना किसी बकचोदी के। बायोलॉजी की हो? हजुर बायोलॉजी। हजुर ए बाबु आउँदैन भनी आउँदैन भन्, यसरी हजुर हजुर भन्नु पर्दैन। बायोलॉजी भनेको एउटा यो डाक्टरहरू सम्बन्धीको चाहिँ मैले किताब लिएको थिएँ। यो बायोलॉजी किनभने म पनि साइन्सकै स्टुडेन्ट हो, म पनि आइसी नै गरेको छु होइन। केमिस्ट्री बायोलॉजी फिजिक्स योहरू पढेरै म यहाँसम्म आएको हो। बायोलॉजी तपाईँ भन्नुभयो नि, बायोलॉजी के हो अलिक बताइदिनुहोस्। बायोलॉजी र फिजिक्स मैले बायोलॉजी लिएको, बायोलॉजी एमबीबीएस डाक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम ए मासले तले हामीले कुन बुक लेख्नेस् किन लेख्नेस् भनेर सोधेको होइन बाबु। बायोलोजीको डेफिनेसन देऊ भनेको हो। जसलाई बायोलोजी भन्ने थाहा छैन त्यही मेमोरी किनले नेम भाइबरमा चाहिँ मैले डक्टरीको एमबीबीएसको त पछि व्हाट इज बायोलोजी मैले त्यो सोधेँ। हजुर फिजिक्स के हो त्यो बताइदिनुहोस्। अनि मैले बायोलोजी लिनुको अर्थ चाहिँ म डाक्टर बन्नका निमित्त चाहिँ मैले त्यतिखेरको समयमा मैले बायोलोजी भन्ने शब्द लिएको थिएँ। धन्न पागल भयो। एमबीले डाक्टर भएको भए खुट्टा दुखेको मान्छेलाई टाउको अपरेसन हानिदिन्छ। अनि तपाईँ अहिले वर्ल्डको 1 नम्बरमा पढ्नु। 1 नम्बरमा हुनुहुन्छ है वर्ल्डको तपाईँ? हजुर शिक्षामा। Through moting the second step according to iron monster account of. ल मैले माने त 1 नम्बरमा छस्। तल बाबु तेरा इङ्ग्लिस के हो? अनि बाबु लास्टमा इङ्ग्लिस पढ्न नजानेपछि चोटिया पन्टे सुरु भयो होइन। त्यो खैले नि सोचिला होला यार होइन, यो कुन इङ्ग्लिस हो मैले नि बुझेन यार भनेर। अब यसले खैलेसित टास मागेको हेर्न। टास हजुर के अरे यु टास रिट। यो भन्दा राम्रो त 1 क्लासमा पढ्ने बच्चाले बोलिन्छ इङ्ग्लिस। त्यो खुइ गल्ल पर्दैन खाते। इङ्ग्लिसमा कार्ड भन्छ टास होइन। अनि चोटिया पागल बौला पाखे भन्छ विदेशी होइन। त्यसले खोइ गरेर बोल्दैन। नेपाल मात्र होइन विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु। भयो बाबु तेरो कामले विश्व चिनाउनु र केपी देश बनाउनु एउटै हो। त्यही भएर यस्तो झुट काम छोड्दे र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु। अनि तैँले गर्व होइन के गर्व गर्ने काम मात्र गर्न सक्छस्। यदि गर्व गर्ने काम गर्नु छ भने तेल चटाइएर मेरो घर आइज। सुन्नुहोस् नि अनि के अरे खेलाउन बन्नको लागि जन्मेको मान्छे होइन, खेलाडी बन्नका लागि जन्मेको मान्छे हो। त्यही त हजुर महाराजा कहाँ खेलाउन हो त? हजुर त खेलाडी पो हो त। खेलाउन त यहाँ जन्म भइरहेछ। जसले यस्तो चुटिएको कुरामा विश्वास गरिरहेछ अरूलाई देखेर ताली पिट्न होइन, त्यो तालीको हकदार बन्नको निमित्त जन्मेको मान्छे हो। हरेस खानको लागि जन्मेको मान्छे होइन। त चुटिया तालीको हकदार होइन हकदजा हरेस होइन गोखा। किनभने त त्यसकै लायक छस्। इतिहास रच्नको लागि जन्मेको मान्छे, इतिहास रच्नको लागि जन्मेको मान्छे हो। तैँले इतिहास रच्नु र दुर्गा परसाईले लाजा फर्काउनु उस्तै हो। त्यही भएर टाइम वेस्ट गर्न छोड्दे। 30 सेकेन्डमा 1 से 2 शब्द। ल आज पढेर सुनाउनु जनता। तीस सेकेन्डमा 102 वटा शब्द होइन,
त्यही होटेल गर्ने भए मैले पनि 30 सेकेन्डमा 30,000वटा शब्द बोलिदिन्छु कसैलाई थाहा नै हुन्न के बोल्यो भने यसले होटेल गरेको देखेर धमना राईले पनि होइन यार कस्तो पागललाई बनाएछु इन्टरभ्यू लिन पनि यार म भन्दा पनि बढी पागल त हिँड्यो रहेछु यार मैले त्यसै भन्दा भएको रहेछु यार भनेर सोचेर होला यार होटेल त यो कमान खानामा जन्मे हुनुपर्छ यसले जन्मिन साथ बिग्रेको जेनेरेटरको आवाज फुटेछ क्या त्यहाँ देखेँ बिग्रेको जेनेरेटर जस्तै आफू पनि जन्मलाई पागल बनाउने भन्ने लाग्छ साह्रै हाम्रो देशको राष्ट्रिय गान के हो ए त्यो चाहिँ मैले त्यतिखेर चाहिँ हेरेको हस् हुन्छ थ्याङ्क यू म तपाईँले पनि सोध्न चाहिरहेको छु जसलाई नेपालको नेसनल एन्थम राष्ट्रिय गान आउँदैन त्यो मान्छे मेमोरी किन्ने हँसस् साह्रै अनि के अरे मैले हेर्नाले त्यो साथीलाई चाइनाको राष्ट्रिय गान सोधेको हो हेर्नलाई नेपालको जुन मस्ताले नि भनिदिन्छ जसलाई बायोलोजी डेफिनेसन आउँदैन त्यसरी बायोलोजी बनेकोले साह्रै आज हाम्रो व्यक्ति हो तारिखको हकदारलाई बायोलोजीको डेफिनेसन नआउने चुतिया डाक्टरलाई अरू भन्नु केही छैन मेरो शब्द यति हो यसले हुटुटुटु गरेको देखेर आँखा कान दिमाग सबै च्यातियो यसको नाम के अरे विजय शाही माधवमा भेटेँ मैले कपाल थोपेर मैले यसलाई पाल्छु राई अब अर्को भिडियोमा हामी खोज्छौँ युट्युबरको खोलो पक्कै पनि यो भिडियोले तिमीहरूलाई हँसायो होला बाई बाई गाइस